श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवी। ओम श्री कृष्णाय नमः। ओम श्री कृष्णाय नमः। पुरुषोत्तम मास महात्म्य अंतर्गत को 31 अध्याय में हामीले हिजोसम्म 29 अध्याय पढिसकेका छौं र आज हामी यो पुरुषोत्तम मास को अंतिम दिन में 30 अध्याय र 31 अध्याय को कथा के छ त्यो पढ्न गइरहेका छौं। अब हेरौं र नारद जीले आफूलाई मन में कौतूहल भएर सोध्नु भएको कुरा भगवान नारायणले उहाँलाई बताउनु भएको अनि त्यो कुरालाई चाहिँ सुतजीले 84,000 नवीमाचार्य क्षेत्र में जो बताए कुछ तो हम पढ़ना गई के अब नारजी भन्नुहुन्छ, हे तपोनिदेव, हजुरले पहिले पतिव्रता स्त्री को प्रशंसा गर्नुभयो, अब मलाई उनका सबै लक्षणहरुको बारेमा के हुन्छ त्यो बताउनुहोस् भनेर नारदले भगवान विष्णुलाई भनेपछि त्यस पछाडि सुतजी भन्नुहुन्छ, हे पृथ्वी का देवताहरू का देवता ब्राह्मणहरू हो, यस प्रकार नारद मुनिले नारायणलाई पतिव्रता स्त्रीको लक्षणको बारेमा सोधेपछि नारदजी भन्नुहुन्छ, हे नारद सुन, पतिव्रताको उत्तम व्रतको म भन्छु, पति कुरूप होस्, कुत्सित व्यवहार वाला होस्, अथवा सुरूपवान होस्, रोगी होस्, पिशाच होस्, क्रोधी होस्, मद्यपान करने होस्, मूर्ख होस्, मुख लाटो होस्, अंधा होस्, अथवा अधीर होस्, भयंकर होस्, दरिद्र होस्, उच्छण कृषण होस्, निंद होस्, दीन होस्, अन्य स्त्री को आसन में पनि आसक्त भएको होस्, परंतु सती पतिव्रता स्त्री शरीर वाणी कर्मले आफ्ना पतिको देवताको बराबर पूजन गर्छे, कहिल्यै पनि आफ्ना श्रीमानकोमालाई कठोर व्यवहार गर्दिन, बालक हो, बालिका होस्, युवती होस् अथवा वृद्धा होस्, र उसले घरमा केही पनि कार्यलाई कुनै पनि कार्यले छोड्दिन, अहंकार र काम क्रोधलाई सधैँ त्यागेकी हुन्छ, र अरुको मनको पनि प्रसन्न गर्छ। जो स्त्री अर्काको पुरुषलाई देखेर कामना सहित देख्छ, अर्काको पुरुषको प्रिय वचनमा प्रलोभन देख्छ, र जौन समुदायमा स्पर्श गरेर गरी भने त्यसले एकदम घोर नरक प्राप्त गर्छ, र स्त्रीको शरीरमा जति रौँ हुन्छन् त्यति हजार वर्ष यो स्त्रीले दुःख पाउँछ, दुसरा पुरुषको धर्मको लोभ देखेर जुन मन वचन कर्मले सेवन गर्छ भने त्यस्तै स्त्रीले पनि दुःख पाउँछ, र सती भन्नाले कस्तो हुन्छ भन्दाखेरि केही छैन भने पनि त्यस्तोमा चाहिँ आफूले मन लाएर काम गर्ने हुनु पर्यो, त्यस्तै गरेर रूप यौवनबाट युक्त भएर नाच्ने गाउने होसियार निर्णय र अरू पुरुषलाई देखेर उसको मनमा नराम्रो भाव आउँदैन भने त्यो पनि सत्य हुन्छ, स्वरूपवान जवान मनोहर यस्ता मान्छेलाई देखेर पनि जो स्त्री त्यस्ताको इच्छा गर्दिन त्यो पनि सत्य हुन्छ। सत्य भन्नाले हामीले के बुझ्नु पर्यो भने जस्तो सुकै परिस्थितिमा पनि आफ्नो मन चञ्चलतामा नलाने, पतिव्रता स्त्रीको पतिको सिवाय अरू देवता मनुष्य गन्धर्व प्रिय हुँदैनन्,
र यसैले त्यो स्त्री सधैँ आफ्ना प्रभु श्रीमानलाई माया गरिरहन्छे। जो स्त्री पतिको भोजनको समय भोजन गर्छ, दुखित हुँदाखेरि पनि दुखित हुन्छ र प्रसन्न हुँदाखेरि प्रसन्न हुन्छ, परदेश जाँदाखेरि मैला वस्त्र लगाउँछ र पतिको पति सुनेको अथवा सुत्नाको साथ सुत्छ र पति मर्नाको मरेपछि म अग्निमा प्रवेश गर्छ र जो अर्काको चित्तमा मन लगाउँदिन त्यो चाहिँ पतिव्रता स्त्री हो। सास ससुरमा भक्ति गर्ने, पतिमा भक्ति गर्ने, धर्म कार्यमा अनुकूल रहने, धन अनुसार काम गर्ने, गृहको कारमा सधैँ प्रतिदिन लागिरहने, खेतमा वनमा गाउँमा सबैलाई खुसी गराउने, नित्य प्रसङ्ग हुने, समय पर सबैलाई भोजन दिने, भोजन गर्दाखेरि कहिल्यै पनि खराब बाणी नगर्ने र सधैँ अरूलाई आसन भोजन दान सम्मान दिने, मिठो बोल्ने, श्रीमानले घर खर्चको लागि जुन पैसा दिएको छ त्यो पैसालाई बुद्धिमत्तापूर्वक प्रयोग गर्ने, दान कहीँबाट आएको छ भने त्यसमा धेरै लोभ नगर्ने र अनावश्यक रूपमा धन खर्च नगर्ने, आफ्ना पतिको आज्ञा अनुसार आफ्ना बन्धुलाई पनि धन नदिने, अर्काको साथ बातचित असन्तुष्टि, अर्का पुरुषको व्यापारको बातचित धेरै हाँस्ने, अत्यन्त रिसाह र क्रोधवाली प्रतिव्रता वास्तीले प्रतिव्रता स्त्रीले त्यो छोड्नु कारणपर्छ। पतिले जुन वस्तुको पान गर्दैन, जुन वस्तु खाँदैन, जुन वस्तुको भोजन गर्दैन, त्यस्ता वस्तुलाई पतिव्रता स्त्रीले त्याग गरिदिनुपर्छ। तेल लगाउनु, स्नान गर्नु, दाँतोको शुद्धि गर्नु, यो सधैँ पतिव्रता स्त्रीले गर्नुपर्ने हुन्छ। किनभने त्यता युगमा स्त्रीको प्रत्येक महिना रजस्वला हुन्छ र उस दिन तीन दिनको त्याग गरेर गृह कार्यमा शुद्धिको लागि प्रथम दिन चाण्डाली हुन्छ, दोस्रो दिन ब्रह्मघातिनी हुन्छ, तेस्रो दिन रजकी हुन्छ र चौथो दिन मात्रै शुद्ध हुन्छ। स्नान शौच गान रोदन हाँस्न र सवारीमा चढ्न मालिस गर्न स्त्रीको साथ जुवा खेल्नु चन्दन लगाउनु दिनमा सुत्नु धेरै त्यस्तै गरेर त्यस्तो समयमा मैथिन गर्नु देवताका पूजा गर्नु रेवकाको नमस्कार गर्नु हुँदैन। रजस्वला भएको मान्छे अशुद्धि हुन्छ र अजस्वला भइसकेका व्यक्तिलाई स्पर्श र बातचित गर्नु हुँदैन र रजस्वला भएको बेलामा उक्त स्त्रीले आफ्नो मुखको पनि मुखलाई पनि अरूलाई देखाउनु हुँदैन, ढाकेर राख्नुपर्छ। जबसम्म शुद्धि स्नान गर्दिन तबसम्म आफ्नो वचनहरूलाई सुनाउनु हुँदैन। रजस्वला स्त्रीले नुहाएर आफ्ना अरू पुरुषलाई हेर्नु हुँदैन, केवल श्री सूर्यनारायणलाई हेर्नुपर्छ अनि पछि पञ्चगेवको पान गर्नुपर्छ र आफ्नो शुद्धिको लागि पञ्चगव्य अथवा दुध पान गर्नुपर्छ र श्रेष्ठ स्त्रीले भनेका कुराहरू मान्छन् र यदि स्त्री गर्भवती हुन्छ भने वस्त्र आभूषण अलङ्कार आदिबाट उनलाई खुसी पार्नुपर्छ र सधैँ प्रसन्नमुख हुनु पर्यो, आफ्नो धर्ममा स्थिर हुनु पर्यो,
शुद्ध हुनु पर्यो र वास्तु पूजनमा सधैं तत्पर हुनु पर्यो। खराब स्त्रीको साथ बातचीत गर्नु हुँदैन र गर्भवती स्त्रीले अर्का कामा गएर भोजन गर्नु पनि हुँदैन र भयंकर कथाहरू पनि सुन्नु हुँदैन। त्यही त्यस्ती प्रतिव्रता स्त्रीले त्यस्ती प्रतिव्रता स्त्रीलाई श्रेष्ठ पुत्र प्राप्त हुन्छ अथवा यस्तो भएन भने यस्तो नगरेमा गर्व जान्छ र आफ्नो गुण बालले सौतका निन्दले सौताना सौतेने सौता छ भने पनि त्यसको निन्दा गर्न नगर्नु ईर्ष्या र्याग यसलाई छोड्नुपर्छ र सौतालाई अप्रिय वचन पनि नगर्नु अर्काको नामको गान पनि नगर्नु र अर्काको प्रशंसा पनि नगर्नु पतिबाट धेरै टाढा नबस्नु सधैँ पतिको समानै बस्नु र पतिले भनेको स्थानमा पृथ्वी पतिकै सामने मुख गरेर बस्नु स्वतन्त्रतापूर्वक दिशाहरूलाई देख्नु हुँदैन दुसरा पुरुषलाई पनि देख्नु हुँदैन विलासपूर्वक आफ्ना पतिको मुखकमललाई देख्ने पतिले भनेका राम्रा राम्रा मिठा मिठा कथाहरू आदरपूर्वक सुन्ने पतिले भनिरहेको बेला बातचित नगर्ने र यदि पति रतिले उत्कण्ठा भएको छ र भने पतिले बोलाएको स्थानमा रतिको लागि पनि समय दिने यदि आफ्नो श्रीमान गाइरहेको छ भने आनन्दपूर्वक त्यो सुन्ने त्यस्तै निन्दा अरूको नगर्ने व्यक्तिलाई व्यक्ति प्रतिबद्धता स्थिति हो। व्यक्ति दुखित भए पनि पतिको सामने मुस्कुराएर बस्ने ठुलो ठुलो स्वरले नरुने पतिको आज्ञा लिएर मात्रै सबै काम गर्ने त्यस्तै गरेर पति बाहिर गएको छ भने आफ्नो नियममा रहने र घरका सदस्यहरूलाई आदरपूर्वक सम्मान गर्ने सधैँ हँसमुख रहने आफ्ना नित्य कर्महरू गर्दै रहने स्नान गर्ने त्यस्तर यदि पति प्रदेश गएको छ भने तिलक नलगाउने आँचन नलगाउने सुगन्धित पदार्थ माला आदिको त्याग गर्ने नल नङ काट्ने अनि त्यस्तो समयमा ठुल्ठुलो स्वरले हाँस्ने अर्कालाई देखेर हाँस्ने अर्काको बारेमा मात्रै कुरा गर्ने स्वच्छन्द तरिकाले भ्रमण गर्ने अर्काका पुरुषका अङ्गको लाई समाउने एक वस्त्रले घुम्ने लज्जा रहित हिँड्ने यी कामहरू पतिव्रता स्त्रीले कहिल्यै पनि गर्नु हुँदैन र शुद्ध जलले आफ्ना शरीरकोलाई शुद्ध पार्ने अनि श्रृङ्गार गर्ने सधैँ कमलको जस्तो प्रसन्न मुखले आफ्ना पतिको सेवा गर्ने र श्रीमानले बोलाएको बेला त्यहाँ भएका कामहरूलाई छोडेर श्रीमानको स्वामी जाने र किन बोलाउनु भएको छ त्यो सुन्ने र ढोकामा धेरै समयसम्म खडा नहुने
र स्वामीले दिएका जुन ती छन् त्यस्ता कुराहरू अरूलाई दिनु हुँदैन र स्वामीले दिएको कुराहरू मिठो माथि पनि खाने र सधैँ सुखी छु भनेर चाहिँ सोच्ने र सुखी भइरहने एक्लै एक्लै बाहिर कहिले पनि नजाने नग्न भएर स्नान नगर्ने र त्यस्तो नग्न भएर स्नान गर्ने आइमाई पनि प्रतिबद्ध हुन्न तीर्थमा स्नान गर्ने वाली स्त्रीले पतिको चरण कमललाई मा भएकोलाई पिउने र पति पत्नीको लागि पति त शङ्कर अथवा विष्णु भगवान्बाट पनि अधिक प्रिय हुन्छन्। जो स्त्री पतिको वचन मानेर उपवास नियम गर्छे त्यो सधैँ उसका पतिसाहित पुण्य पुण्य कमाउँछ र जसले चाहिँ मान्दिन उपवास गर्दिन भने त्यो नरकमा जान्छ र क्रोधबाट कहिल्यै पनि अरूलाई हेर्नुहुन्न र पतिलाई सधैँ सेवा गर्नुपर्छ। जो स्त्रीले पतिलाई त्याग गरेर एक्लै एक्लै मिठाई खान्छ उसले धेरै दुःख पाउँछ। जो स्त्री पतिलाई हुङ्कार गरेर अप्रिय वचन बोल्छ त्यो लाठी भएर जन्मिन्छ। जसले आफ्नो सौतको साथ सदा ईर्ष्या ईर्ष्या गर्छ ऊ अर्को जन्ममा दुर्भगा हुन्छ। जो स्त्री पतिको दृष्टि बचाएर अर्काको पुरुषलाई देख्छ ऊ कानी हुन्छ, एउटा आँखा नभएको हुन्छ, कुरूप हुन्छ। जो स्त्री पति बाहिरबाट आउँदा जल्दी जल आसन ताम्बुल व्यञ्जनको सेवा गर्छ त्यो स्त्री पतिव्रतामा शिरोरत्नको समान भन्छ। पति देवता हुन्, पति गुरु हुन्, पति धर्म तीर्थव्रत हुन्, यसैले सबैलाई त्याग गरेर एक पतिको पूजन गर्नु। सबै अमङ्गल वस्तुको अपेक्षा जस्तै विधवा स्त्री अत्यन्त अमङ्गल हुन्छ। विधवा स्त्रीको दर्शनले कवि कार्य सिद्ध हुँदैन। आशीर्वाद दिने वाली एक आमालाई छोडेर अर्काको स्त्रीको आशीर्वाद लिनु नराम्रो हो। पतिव्रता स्त्रीले आफ्ना श्रीमानलाई आफ्ना पतिलाई छायाको समान हेर्नुपर्छ। जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ हुनुहुन्छ भनेर सम्झिनु पर्यो र पतिव्रता स्त्रीले सधैँ आफ्ना श्रीमानको भक्ति गरिरहनु पर्ने हुन्छ। र जसरी सर्प पकड्नेले बलपूर्वक सर्पलाई त्यसको दुलोबाट लिएर जान्छ, त्यसै प्रकार सती स्त्री पनि यमदूतबाट छुडाएर पतिलाई स्वर्गमा लान्छ। यमराजका दूतले परैबाट पतिव्रता स्त्रीलाई देखेर पाप कर्म गर्ने वाले भए उसको पतिलाई पति भए पनि केही गर्न सक्दैन, उनीहरू भाग्छन्। जसरी आफ्नो शरीरमा रोगहरू छन् यसकै 10 कोटी वर्षसम्म पतिव्रता स्त्री आफ्ना पतिको साथ रमण गरेर स्वर्गको सुख भोग्दछ। दुष्ट व्यवहार भए कि शीलको नाश गर्नेले दुइटै कुललाई डुबाइदिन्छ। यो यस लोकमा पनि दरिद्र हुन्छ, अर्को लोकमा पनि दरिद्र हुन्छ। यदि दैववश पतिको अनुगमन गर्दिन
रक्षा गर्नुपर्छ र पतिको लागि सधैं नै तत्पर रहनुपर्छ। विधवा स्त्रीले सधैं आफ्नो कपाल खौरिनुपर्छ। यस्ताले एक बार मात्र भोजन गर्नुपर्छ, दुई बार भोजन गर्नु हुँदैन। र स्त्रीले जहिले पनि भुइँमै सुत्नुपर्छ, अनावश्यक रूपमा ताम्बुल खानुहुन्न, सेवन सुगन्धको सेवन विधवा स्त्रीले गर्नुहुन्न। प्रतिदिन कुश तिल जलले पतिको तर्पण गर्नुपर्छ। पतिको साथ उसका पिताको नाम र गोत्रको तर्पण गर्ने र पतिव्रता स्त्रीले श्वेत वस्त्र धारण गर्ने, यसो नगरेमा रौरव नर्कमा जान्छ। र यी सबै नियम पालन गर्ने विधवा स्त्री पनि पतिव्रता हुन्छ भनेर श्रीनारायणले नारदलाई भन्दै हुनुहुन्छ। श्रीनारायणले भन्नुहुन्छ, लोक तथा देवताओंका पतिको समान कोही पनि छैन। र जब पति प्रसन्न हुन्छन् भने त्यो स्त्रीले सबै कुरा प्राप्त गर्छ। र यदि पति क्रोधित भए, रिसाए भने त्यो स्त्रीका सबै कामना नष्ट हुन्छन्। र पति खुसी भयो भने सन्तान, भोग, सैया, आसन, अनेक प्रकारका भोजन, वस्त्र, माला, सुगन्धित पदार्थ आदि प्राप्त भएर स्वर्गमा बास हुन्छ भनेर यो 30 अध्यायमा नारायण भगवानले पतिव्रता स्त्रीको बारेमा भने यो कहानी हामीले पढ्यौँ। र अब आजको अन्तिम अध्याय छ 31 अध्याय। र 31 अध्यायमा सुधी भन्नुहुन्छ, हे विप्रो, हे ऋषिगणहरू, हो नारद मुनिले यस प्रकार पतिव्रताको धर्मको सुनेर केही सोध्ने इच्छा छ भनेर नारद मुनिले भनेर नारदजी भन्नुहुन्छ, हे बद्रीपति, हजुरले सबै दानमा अधिक फल दिनेवाला सम्पूर्ण दान भन्नुभएको छ, त्यो सम्पूर्ण दानको बारेमा मलाई भन्नुहोस्, मलाई जान्न चाहन्छु भनेर भनेपछि नारदजी भन्नुहुन्छ, हे ब्राह्मण, एक समय अगाडि कुनै समयमा पार्वतीले यो व्रत गरिन् र त्यो समयमा श्री महादेवले भने कि यो व्रतमा उत्तम दान के दिनुपर्छ, जुन दिनेले मेरा पुरुषोत्तम व्रत सम्पूर्ण हुन जान्छ। हे दयासिन्धु, सम्पूर्ण प्राणीको कल्याणको लागि उस दान मलाई भन्नुहोस् भनेर पार्वतीले श्री महादेवलाई भनेपछि, अनि पार्वतीको त्यस्तो वाणी सुनेर शम्भुबाट अथवा महादेवले श्री पुरुषोत्तम भगवान्को ध्यान गरेर मनमा एक बातको विचार गरेर सम्पूर्ण लोकको हित गर्नेवाले उक्त कुरा उमालाई भन्नुभयो, पार्वतीलाई भन्नुभयो। के भन्नुभयो भने, हे महादेवले भन्नुभयो, हे अर्पण अपूर्ण, पुरुषोत्तम मासमा प्रतिविधिको पूर्ण गर्नेको बाद वेदमा पुरुषोत्तम मासमा प्रतिविधिको पूर्ण गर्ने जस्तो कुरा वेदमा कहीँ पनि कुनै दान लेखेको छैन। हिगिरिसुते, जो जो दानका भनिएको छ, सय कृष्णको प्रिय, सबै कृष्णको प्रिय पुरुषोत्तममा गौण हुन्छ। हे सुन्दरी, कहीँ पनि यस्तो दान छैन जसको श्री पुरुषोत्तम मासमा गर्नेको तिमीले व्रतपूर्ण हुन्छ। यङ्गनी, यस पुरुषोत्तम मासमा पूर्तिको लागि सम्पूर्णकार ब्रह्माण्डको दान हो, उसको दान दिनुपर्छ। भने यो दान कसलाई दिन योग्य छैन, यस ब्रह्माण्डको बदलामा सम्पुट बनाएर, काँसेका सम्पुट बनाएर हेपिए, उसको भित्र प्रसन्नताबाट 30 माल पुवा राखेर 7 तन्तुमा बाँधेर विधिपूर्वक पूजन गर्ने। 30 माल पुवा व्रतपूर्तिको लिए विद्वान ब्राह्मणलाई दिने र
दुर्जटी भगवानको उपकारक र सुन्दर वचन सुनेर पार्वती प्रसन्न भइन्। हे नारद, पार्वतीले 30 काँसमा सम्पुटको विद्वान ब्राह्मणको दिएर प्रतिविधिको पूर्ण गरेर अत्यन्त प्रसन्न भइन्। सुजी भन्नुहुन्छ, हे विप्रलोक, यस प्रकार नारद मुनि नारायणको वाणी सुनेर अत्यन्त तृप्त भएर बारम्बार नमस्कार गरेर फेरि भन्छन्, सब साधनमा श्रेष्ठ यो पुरुषोत्तम मास हो, यो यसको उत्तम महात्म्य सुनेर मेरो मलाई एउटा निश्चय भयो, केवल भक्तिपूर्वक सुन्ने से भी सुनेर पनि मनुष्यले महान पापको नाश हुनेर छ, श्रद्धा र विधि पूर्वक व्रत गरेपछि त के हुँदैन हे प्रभु, यसो मेरो मन छ। यसके बाद मलाई सुन्ने केही पनि इच्छा छैन। किनभने अमृतबाट तृप्त मनुष्य अरू जल दिन चाहँदैन भनेर नारदले भनेपछि सिद्धि भन्नुहुन्छ, मुनिश्रेष्ठ वृन्द नारदजी यस प्रकार भनेर चुप भए अनि प्राचीन मुनि नारायणको श्रेष्ठ समर्पणमा नमस्कार गरे। जो प्राणी यो भारतवर्षमा जन्मेर श्री पुरुषोत्तम मासको सेवन गर्दैन, श्रवण गर्दैन, घरमा बसेर यसको चाहिँ भक्ति भाव गर्दैन भने त्यो धर्म अधर्मी हुन्छ। यस संसारमै जन्म र मरण प्राप्त भइरहन्छ। जन्म जन्मका पुत्र मित्र स्त्री श्रेष्ठ वियोगबाट दुःखित हुन्छ। यदि श्रेष्ठ यो पुरुषोत्तम मासमा अमृत शास्त्रको भएको छ र यो पुरुषोत्तम मासमा अर्काको सया पर सुन्नु सुत्नु अर्काको ओछ्यानमा गएर सुत्नु हुँदैन, असत्य बातचित गर्नु हुँदैन, दुस्रोको निन्दा गर्नु हुँदैन, खराब अन्न खानु हुँदैन, अर्काको मा क्रिया गर्नु हुँदैन, र प्रतिदिन ब्राह्मणको भोजन दिने व्रत गर्ने दिनमा 4 बजे के बाद पछि मात्रै भोजन गर्ने त्यस्ता पुरुष धन्य हुन्छ। यो श्लोकमा भक्ति र विधानले प्रेमपूर्वक पुरुषोत्तम भगवान्को नित्य पूजन गर्नुपर्छ। इन्द्रद्युम्न शतद्युम्न यौवनाश र भगीरथ राजा पुरुषोत्तमको आराधना गरेर भगवान्को नजिक गए। त्यसैले समस्त साधनमा श्रेष्ठ समस्त अर्धदायक पुरुषोत्तम भगवान्को सबै तरले सेवन गर्न चल्छ। गोवर्धनधारी गोप स्वरूप गोपाल गोपाल गोकुलका उत्सव स्वरूप ईश्वर गोपीगाउँको प्रिय गोविन्द भगवान्को नमस्कार गर्छु। प्रथम कौडिन्य ऋषिले यस मन्त्रको 4 बार पढे भने कि जो यो मन्त्रबाट भक्ति से जप गर्दछ पुरुषोत्तम मासमा व्यतीत गर्छ, त्यो भगवान पुरुषोत्तमको प्राप्त गर्छ। नवीन मेघकी समान श्याम दु भुजा भएका मुरलीधर शोभायमान पीत वस्त्रधारी सुन्दर राधिका के सहित पुरुषोत्तम भगवानको ध्यान गर्ने, पुरुषोत्तम भगवानको ध्यान र पूजन गरेर पुरुषोत्तम मास व्यतीत गर्ने, यस प्रकार जो मनुष्य भक्ति से व्रत गर्दछ त्यस्ताको सबै अभिष्ट प्राप्त हुन्छ। हे तपोगण, यो गुण से गुण यो गुप्त भन्दा नि गुप्त कुरा कसैलाई पनि भन्नु हुँदैन, मैले कसैको सामने भनेको छैन। हे विप्रलोक, अविष्ट फलदायक पवित्र यस पुराणको आदरपूर्वक सर्वदा श्रवण गर्ने एक श्लोक मात्रले पनि एक स्वर सुन्दाले पनि मनुष्यको समस्त पाप नष्ट हुन जान्छ। हिमन श्रेष्ठ गङ्गाली समस्त नदीमा स्नान चाहिँबाट जुन फल मिल्छ त्यो फल पुरुषोत्तम मासमाको श्रवणमा मिल्छ। मनुष्य पृथ्वीको प्रदक्षिणा गरेर जति प्रदक्षिणा गर्दाखेरि जति फल प्राप्त गर्छ त्यो पुण्य पुरुषोत्तम मासको महात्म्यको सुन्नेबाटै हुन्छ। ब्राह्मण ब्रह्म तेजवाला क्षत्रिय पृथ्वीको मालिक वैश्यको धनको मालिक हुन्छ र शूद्र श्रेष्ठ हुन जान्छ र दोस्रो र त्यो पुरुषोत्तम मासमा जसले श्रवण गरे पनि त्यो मुक्ति प्राप्त गर्छ।
जो पुरुषोत्तम मासको महात्म्यको लेखेर वस्त्र आभूषण आदिले भूषित गरेर विधिपूर्वक ब्राह्मणलाई दिन्छ, त्यो तीन कुलोमा उद्धार गरेर गोपियाको समूहको घेरि उयो घेरिएको पुरुषोत्तम भगवानको दुर्लभ गोलोकमा जान्छ। जो यस उत्तम महात्माको लेखेर घरमा राख्छ, उसको घरमा समस्त तीर्थ निरन्तर विलास गर्दछन्। अनन्त पुण्यको फुल दिनेवाले महिनौमै श्रेष्ठ महा भगवान पुरुषोत्तम महात्म्यको सुनेर समस्त मुनि लोक आश्चर्य गर्न लगे र भगवानको चरण सेवामा अत्यन्त मन लगाएर मुनि विनयपूर्वक ती सौनका ऋषिहरूले भन्छन्, हे सुत, हे महाभाग, हे महामते, हजुर धन्य हुनुहुन्छ, हजुरले हामीलाई अमृत पान गराउनु भयो, हामी कृतार्थ भयौँ। पौराणिक हे पौराणिक शिरोमणि हजुर चिरञ्जीवी हुनुहोस्, हजुरको कीर्ति चारै दिशामा फैलियोस्। हजुरको मुखकमलबाट निक्लिएको श्री मुकुन्द कथामृत पानले हामी दैवी सारिण क्षेत्रमा रहेका सबै खुसी भयौँ, हाम्रोलाई धेरै आनन्द आयो। जब तक विष्णु भगवानको कृति पृथ्वी रहिरहन्छ, जब तक यो पृथ्वी पर मुनिहरूको समाजमा हरिको सुन्दर कथा श्रवण भइरहन्छ, यस प्रकार ब्राह्मणको आशीर्वादको ग्रहण गरेर समस्त ब्राह्मणको प्रदक्षिणा नमस्कार गर्ने गङ्गा के तटपर सुतजी पुत्र गए र सुतका सुतजी त्यहाँबाट छोडेर जानुभयो र नैमिष सारिणीमा स्थित सबै मुनिहरू आफआफमा भन्न लगे कि यो पुरुषोत्तम मास श्रेष्ठ मास हो र दिव्य महात्मा हो र यो अर्थ दिनेवाला धेरै धन दिनेवाला कल्पवृक्ष हो भनेर 31 अध्यायमा चाहिँ पुरुषोत्तम महात्म्यको यति नै कथा हुन्छ र इति श्रीविनारदेव पुराणे श्री पुरुषोत्तम मास महात्म्य श्री नारायण नारायण सम्वादे पुरुषोत्तम मास श्रवण फल कथा नाम 31 अध्याय श्री हरि शरणम। हजुर आऊ सिद्धियो, ल अब आरती गर्न आऊ, सबलाई बोलाऊ। श्री हरि शरणम, हरि शरणम, हरि शरणम प्रभु, हरि शरणम राम शरणम प्रभु, राम शरणम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण।